प्रशस्त मात्रामा पाइन्छ है ओखर हाम्रो लोकल यो जङ्गली ओखर हो है यो साथीहरू। निस्क्यो कतिवटा झर्यो दुईटा हेर्नु न यहाँ बापै ओखर त वाक्क निकाल्ने है ओखर टिपेको कमाइ कमाइ हुन्छ अब त जे गरे पनि गाह्रै रहेछ है मैले त एउटै पाएन यार आमा के हो के हो यो पतेन कहाँबाट ल्याउनु भएको त स्पेसल ल है त साथी हो फेरि पनि वेलकम छ तपाईँहरूलाई मेरो युट्युब च्यानल राजगुरुमा है धेरै धेरै स्वागत छ धेरै धेरै न्यानो माया न्यानो सम्झना है अनि आज चाहिँ अब हिजैदेखि ओखर ओखर भनेको थियो आज चाहिँ ओखर टिप्न जाने प्लान भयो त्यो पनि हाम्रो साली नानी कति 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 वर्षपछि भेटेको अरे एक वर्ष यस्तो बिदाइदियो है काठमाडौँतिर होइन बल्ल बल्ल भेट भएको अनि यसो ओखर अब टिप्न जाँदैछु है तर यो डेन्जरै झाडी रहेछ वाइ कुरो हेर्न यहाँ यस्तो छ्या बिजोग बनाइसकेछ यहाँ ल होइन त्यहाँबाट बाटो छैन यी यताबाट हो कि कस्तो डेन्जर के अब एक वर्षपछि तर जस्ताको तस्तै रहेछ हेर सानी नानी है भवाल छ होइन ल आज हेरौँ है त अब दुईजनाले कतिको पाउँदो रहेछ कसले धेरै पाउँदो रहेछ रे बा अनि आज चाहिँ तपाईँहरूलाई हाम्रोतिर चाहिँ ओखर बेसरी हुन्छ है साथीहरू त्यो जङ्गलमा देखिएको प्राय सब ओखरको रुखै हो कि अनि ओखर पनि राम्रै पाइन्छ ल उता भन्दा भन्दा मेरो हेर्न अनि मेरो त हेर्न यहाँ यस्तो भइसक्यो बिजोको ल साथीहरू अब हामी जङ्गलमै गएर भेटौँ है त पुग्यो हाम्रो त यस्तो नजिक यार ओखरको रुख पनि है आमामा के हो ल ठुल्ठुलो रहेछ है कहाँबाट ल्याएको यो टन्नै रहेछ नि त यो ए ध्यान रहेछ ल साथीहरू त्यही हो है बोट हेर्नुहोस् है ओखरको बोट मैले तपाईँहरूले हिजो देखाउँछु भनेको थिएँ नि त आज चाहिँ ल ओखर टिप्न आइयो ल हेरौँ अब के हुन्छ अब साली भेनाको अच्छा साथीहरू हटेको हाल्यो यहाँ अच्छा के हो टिमुरको काँडा रहेछ अच्छा होइन तर के हेर ए अड्क्यौ के हो टिमुर होइन यी तर यो के अरे नखाने टिमुर रहेछ है ओइ यहाँ चाहिँ यस्तो खालको पाइन्छ छुट्टै रहेछ है छुट्टै छ नि त डिजाइन लामो रहेछ है खन्ट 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 अनि उहाँ के च्याउ हो यस्तो डेन्जर जङ्गली च्याउ हो हेर्नु त खै के हो त्यो डेन्जर रहेछ त वाइ के हुन्छ हुन्छ है कति कति ओखर त यहाँ है अलि ठुलो रहेछ हो ऊ मैले पनि भेटाएँ साथीहरू यी आज मङ्गलबार होइन खतरा हुन्छ नि त
क्यों कर रही हो? चुच्चे चुच्चे है गाइट अलि राम्रो बाटो लैजा हो इसका सिजनो घाटतिर लगेको त नि अनि त्यो रुख है अझै गन्तव्यमा पुगे होइन हामी पुग्न बाँकी नै छ हो च्याउ पनि पाउँछ होला हेर है सेतो च्याउ हो हो रहेछ नि त यार सानो आज होइन यहाँ हेर्नु न कस्तो डेन्जर सिस्नु आफै यसले एक गालामा चुम्बन गरिदियो भने के हुन्छ होला वाइ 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 फेरि उता हाल्ने यता पो हाल्न नि जे गरे पनि गाह्रै रहेछ है के हो मैले त एउटै पाएन यार कस्तो भनेर पायो पुरा है खतम खतम भयो अब के हो यो के हो त्यो हान्नु निस्क्यो भेट्यो तिमीलाई लाग्यो के हो त्यो खास हेर न एकचोटि राम्रोसँग तेल जस्तो पनि निस्केछ यार के हो यार अन्डा जस्तो पनि रहेछ त्यो त है के को अन्डा हो के को अन्डा हो यो के हो त यार अच्छी के हो यस्तो डेन्जर है जङ्गली चिजहरू के हो के हो नि त्यो पनि फुटाल्दैन अँ त्यो पनि फुटाल्दैन ओ के हो गोली जस्तै आउँदो रहेछ डर लाग्यो मलाई त डेन्जर निस्किएको छोरी मान्छे भनेको छोरी मान्छे रहेछ कि है कति मेहनती लग्यो है अघिदेखि टिपिया टिपे छ यहाँ कति वर्षपछि डरो जङ्गल घुम्यो होइन छुट्टै आनन्द आउँदो रहेछ है है ऊ त्यहाँ बोटमा ओखर छ मङ्गल भेनाले चाहिँ झार्न लगाइरहेछ ल ल ल ल ओ झरेन कतिवटा झर्यो दुईटा अझै अझै यो पुरै हो है यो रुख पुरै मान्छे त छैन होला है भयो भयो अङ्गुर पनि पायो साथीहरू यी अङ्गुर हाम्रो मनाङको अङ्गुर यी यही हो अब घर जाने बेला नि हुन लाग्छ होइन
टिपेछ भर्खर झरेको रहेछ है यस्तो बाहिरबाट हेरे जङ्गल त डेन्जर बाक्लो देख्छ नि है भित्र आएपछि त पातलै छ खै यो त अलिक ठुलो रहेछ डेन्जर रहेछ है ओइ ऊ त्यहाँ औषधि हुन्छ नि त गाई सदुवा भेटायो हामीले खन्दैछ है काशीले खन्दैछ ल खतरा भ्यू भएछ है यो ग्यास्ट्रिकको पेट दुखेको बिखहरू लाग्दाखेरि होइन यो पानीमा भिजाएर पकाएर ओ ल ल वाउ अर्को पनि उम्रेछ अँ त्यो अर्को वर्षको लागि हो नि त गएर घरमा रोप्नु पर्छ हो ल सही हो सही हो ऊ त्यो पछाडि के हो के हो त्यो के देख्छ देख्छ जङ्गलमा त के हुन्छ हुन्छ है जङ्गली च्याउ फेरि अघिको जस्तै प्याट निस्किएला नि खै पहिला त देख्थ्यो नि त अहिले हो जानु तपाईँ खानु म त सक्दिनँ हो यहाँ चाहिँ मङ्गलले भेना चाहिँ सदुवा टिप्न जाँदै हुनुहुन्छ यहाँ खै एकचोटि बुट्टा देखाइदिनु न राम्रोसँग बिउ फल है बिउ भइसकेछ ल कत्रो छ त है हेरौँ है साथीहरू माथिपट्टि रहेछ क्या हो माथि नै रहेछ यार यो त यार सजिलो आफै चाहिँ कस्तो हुन्छ जराभित्र यस्तो हुन्छ है यस्तो साह्रो केही यहाँ साथीहरू अलि निकाल्नु त मजाले आफै भाँच्यो ला ला नट चुटाउनु न चुट्यो ला चुट्यो यो चाहिँ यो त यसरी रोप्नुपर्छ ल साथीहरू यो चाहिँ एक वर्षमा एउटा खण्ड हुन्छ अरे कि यो चाहिँ कि है यो कति भएछ एक दुई तिन वर्ष भएछ यो तिन वर्षमा यत्रो हुँदो रहेछ साथीहरूले पारा अर्को पनि छ हौ है हामीले यसरी हेरिरहेको छु खोज्दै खोज्दै ओहो काँडा घारीमा आयो हामी एउटा पनि झरेन झर्यो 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 ए साथीहरू कति हो कति हो ए ओखर त हात बिग्रिन्छ होइन होइन मेन्ली हो नि त हामीले के अरे साउन्डमा लगाउन नपाए पनि अहिले तिन कुने यस्तो तिनवटा बाटो हो खै यो त औषधि हुन्छ भने होइन राम्रोसँग देखाइदियो त ओभर रेस यस्तो भएको यहाँबाट नि एउटा पेट यहाँबाट नि अर्को पेट तिनवटा पेट भएको पायो है कतिवटा पेट भएकोसम्म पाउने रहेछ है साल नानी ल ओके ल ओखर है ओखर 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 साथीहरू ओखर आमा ऊ यहाँ हेर्नु न यहाँ बापै ओखर त झोला भर्छ क्या हो बिलेर नि सक्दैन जस्तो छ सोचेकै थिएन यार यस्तो छ भनेर के मैले साँच्चै भनेको सोचेकै थिएन कि मैले त यत्रो पाउँछ भनेर बापो कति हो नि दुःख गर्नै नपर्ने नि यहाँ त है मनाङ जिल्लामा त ओखर त प्रशस्तै पाउँछ नि फेरि साथीहरू
कति हो कति हो ओकर कति हो कति हो यार ओकर त यार आमा आज उयो कुनामा हेर्न उयो साथीहरू हेर्नु न ओखर कति हो आमा ओखर ओखर आमा कति हो म त फर्स्टचोटि हो साथीहरू सानो बेलामा त डेन्जर हो क्या टिप्थ्यो होइन हामी ओखर पनि खेल्थ्यौँ नि त अहिले त अहिलेको बच्चाहरू त कहाँ ओखर खेल्ने यार पुरै यी हेर्नु न साथीहरू यी यस्तो भएको यी पुरै हो नि यसरी वाक्क निकाल्ने है बाबा साथीसँग आएको सायद परेछ यार आज त कति हो झ्याउै लाग्यो कि धेरै देखेर के कुन्टिन्ने कि अब ल हाम्रो ठाउँ गाउँमा प्रशस्त पाइन्छ होइन ल एक वर्षपछि साली भेटेको ओखर टिप्न आएको ओखर त कति हो आमा यहाँ हेर्नु न झन् यहाँ कति हो कति हो ओखर त यार आमा बचपनको याद भयो आयो त यार बचपनमा यसरी टिप्थ्यो यार पहिला त उस त्यो उता जान्थ्यो क्या ठुटभुलेको माथि क्या ठुल्ठुलो दुख्थ्यो है यहाँ त त्यो पुरा पाउँथ्यो क्या पाउन नि अहिले त कोही पनि नआएर पायो है ए यी यस्तो यस्तो हुँदो रहेछ कि साथीहरू तिन चुच्चे यो त औषधि पनि हुन्छ अरे के होइन के को औषधि हो त्यो चाहिँ थाहा छैन हो सही कुरा ओके टन्नै छ त्यहाँ यस्तो धेरै रहेछ यहाँ ल पक्कै छ है हात त खत्तम हुने रहेछ पुरै ध्वस्त भइसक्यो टन्नै भइसक्यो होला क्या उतातिर नि टिप्दै राखेछ हात चाहिँ डरै होला जस्तो छ है सानो नानी कति धेरै डेन्जर टिपेछ यार स्ट्रङ कति हो ओखर साथीहरू ओखर मेरो ब्लगबाट धेरै पछि हराएको मान्छे आइपुग्यो है त ओखर टिप्दैछ हौ कति यार बोक्न सक्छ हिरो हिरो हो तिमी कहाँ गएर आएको हँ कहाँ गएर आएको हँ कति भयो अब त पुग्यो आगायो कति यार दिदीले च्याउ पायो पायो खै यति हो
म त त्यो झलभरि ल्याएँ कि भनिराखेँ कति कति है बालु पनि भेट्यो क्या दिदी भेट्न त भेटेन नि ल भरे फेरि अट्याक हान्थेला नि फेरि जोगाउनु पर्छ जङ्गल जाँदाखेरि त आज उसलाई भालु हुन्छ बोक्न सक्छ सक्छ ओ साथीहरू हेर त रुख त यत्रो रहेछ ओखर पनि अझै रहेछ है रुखमा पनि ए ओखर टिपेको कमाई कमाई हुन्छ त्यस्तो धोएपछि जान्छ होला नि जाँदैन हामी के अरे साउन महिनामा लगाउनु पाएन त्यही भएर अहिले लगाएको भदौ महिनामा पुरा ऊ मम्मीले त्यहाँ मम्मीले पुरा ऊ मकै पनि लिएर आउनु भएछ ल हो मेरो त जाँदै छैन हिरोलाई नि देऊ न हिरोले नि पुरा मकै खाँदो रहेछ यहाँ भोक लाग्यो क्या यसलाई त पुरा भोक लाग्यो भनेर मम्मीले पुरा छोरीलाई खाजा ल्याइदिएछ त्यहाँ साथीहरू के गर्ने स्वास्थ्यको लागि हानिकारक छ भन्छ के गर्ने खानु मनै लाग्छ ए तान्नु मनै लाग्छ यार सरी ल यो पनि स्वास्थ्यको लागि हानिकारक हो भनेपछि त यो त खानै भएन किन खानुभएको कुरो बराबर भयो है भारी पुग्यो यार ल बोक्न नि नसक्ने हो है साथीहरू ल आज ओखर टिप्ने सपना नै पुरा भयो कि साथीहरू ल साथी ओखर प्रशस्त मात्रामा पाइन्छ है ओखर हाम्रो लोकल यो जङ्गली ओखर हो है यो साथीहरू यस्तो धेरै आज त लानै सक्दैन नि त हो साथी नानी यो चाहिँ मेरो छोरी आउँछ छोरीको लागि यसो छोरी फुटालेर खान्छ कि भनेर यसो टिपी राखेको अनि ससुरालीतिर पनि यसो लमजुङतिर त यो त चिजै हुन्छ नि है हाम्रो यहाँतिरको धेरै पाउने भएर के मतलबै छैन है हुन त आजभोलि के भन्छ अरे त्यो बजारको है बजारको खान्छ अनि यो त अब घ्याउ पनि हुन्छ नि त पैसा पाउने भयो त है आमामा पैसा पाउने भयो रहन्थ्यो क्या यसरी होइन त कहाँ रहन्थ्यो यो सिद्धि हुँदैन है ए नझर्दै रुखमै झारेर सिधाइदिन्थ्यो होला तर यो पनि पाउँछ होला क्या पैसा के के हो पाउँदैन होला पाउँछ पाउँदैन बजारतिर तल लग्यो भने त पाउँछ होला यार है तर फेरि तलतिर कता फुटाएर खाने ठाउँ पाइँदैन अनि यो त फेरि ढेन्जर साह्रो पो हुन्छ है पुरै मिसिनमा हानेर चर्याप चर्याप गर्ने कि ल साथीहरू आजको भिडियो कस्तो लाग्यो होइन अब सल्लाह सुझाव दिँदै गर्नु होला यति मेरो भिडियो मनपर्छ भने लाइक एन्ड सब्सक्राइब ठोक्नु होला होइन
अनि कमेन्ट पनि अब तपाईहरुले लाइक गर्दा सब्स्क्राइब गर्दा पैसा पर्दैन साथीहरु तपाईहरुले तपाईहरुलाई चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु राज गुरुङ मनाङलाई कन्ट्याक्ट गर्नु होला है जति पनि पठाइदिन्छु राज गुरुङ दाइले पठाइदिनु हुन्छ ल हामीले चाहिँ यसो ठुलठुलो मात्रै जानेर लाने प्लान गरेछु अनि अर्को चाहिँ भोलि लिन आउने अर्को चाहिँ भोलि लिन आउने ल भारी पुग्यो अब त पुग्यो हैन पुगी पुगेन ल अब जाने ल ल अब त भारी पुग्यो यार यति यार साथी रे हिउँदामा काम नपाउँदाखेरि फुटाल्दै खाने हो होइन आफै के हो हल्का रात परेको अवस्था ल साथीहरू फर्कियो हामी त है ल आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला होइन अब साली नानीको साथ आज झन् जोस् रमाइलो भयो तपाईँहरूलाई कस्तो लाग्यो होइन ल तपाईँहरूले पनि पक्कै पनि अन्तिम समय हेरेर साथ दियो होला भन्ने चाहिँ मैले आशा गरेको छु होइन ल आजलाई यति नै गरौँ है राज भेनाको च्यानलमा लाइक शेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला ओके बाई थ्याङ्क यू धन्यवाद ल अर्को भिडियोमा भेट्नेछु है साथीहरू ल बाई बाई